सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूर पहाडमा राति 2 बजे भूकम्पको वितण्डा, डोटीमा भूकम्पमा परि 6 जनाको मृत्यु, 5 जना घाइते। धनगढीको मुख्य सडक विस्तार गर्न सेती अस्पतालको ओपीडी भवन भत्काउनु पर्ने, ओपीडी सेवा सञ्चालनमा समस्या, कोरोना अस्थायी अस्पतालमा ओपीडी सार्ने तयारी। सुदूरपश्चिम प्रदेशमा 352 मतदान स्थल अति संवेदनशीलको सूचीमा, सुरक्षा संवेदनशीलता आधारमा मतदान केन्द्र र मतदान स्थलको वर्गीकरण। प्रदेश सभाका 32मा 5 क्षेत्रमा एकीकृत समाजवादीका उम्मेद्वार मतदाता रिसाउँदै, सुदूरपश्चिमका 2 क्षेत्रमा गठबन्धनको साथ, 3 क्षेत्रमा मृतपथ प्रतिस्पर्धा। र हुलाकी राजमार्गको कान्द्रा नदीमा सम्झौताको 12 वर्षसम्म पुल निर्माण भएन, धनगढीमा 2 नयाँ पुल निर्माणका लागि ठेक्का, कञ्चनपुरको दोधा नदीमा नयाँ पुल निर्माण हुँदै। खबर अब विस्तारमा। डोटीमा भूकम्पमा परि 6 जनाको मृत्यु भएको छ। बुधबार राति 2:12 गएको भूकम्पले पूर्वी चौकी गाउँपालिका 3 को गैरा गाउँमा 8 घर भत्किँदा 6 जनाको मृत्यु भएको हो। भूकम्पमा परि सोही ठाउँका पदम बोहराको घर भत्किँदा उनकी श्रीमती भगवती देवी बोहरा, उनका छोरा 7 वर्षीय हर्क बोहरा, उनकै छोरी 14 वर्षीय सीता बोहराको मृत्यु भएको छ। यस्तै सोही ठाउँका प्रेम बोहरा, तुलसी बोहरा र धनसरी बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टले बताएका छन्। यस्तै बेपत्ता 2 जना भने सकुशल उद्धार गरिएको उनले बताएका छन्। डोटीको खप्तर राष्ट्रिय निकुञ्ज केन्द्र बनाएर 6.6 म्याग्निच्युडको भूकम्पमा परि पूर्वी चौकी गाउँपालिकाका अधिकांश घर चर्किएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। भूकम्पमा परि 5 जना घाइते भएका छन्। घाइते हुनेमा 45 वर्षीय महावीर बोहरा, 40 वर्षीय इन्नरी बोहरा, 45 वर्षीय विष्णादेवी बोहरा, 46 वर्षीय चनादेवी बोहरा, 11 वर्षीय धौली बोहरा रहेका छन्। घाइतेको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले बताएको छ। भूकम्पले घर चर्किएकाले स्थानीयले चौरमा बसेर रात बिताएका छन्। चुनावी प्रचार प्रसारको क्रममा हाल धनगढीमा रहेका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पार्टीका कार्यकर्तासँगको भेटघाटमा व्यस्त छन्। आइतबारदेखि धनगढीमा रहेका देउबाले आसन्न चुनावका लागि पार्टीका तर्फबाट टिकट वितरणपछि असन्तुष्ट भएका र निष्क्रिय नेता तथा कार्यकर्तालाई बोलाएर पार्टीको पक्षमा लाग्न आग्रह गरिरहेका हुन्। कांग्रेसका जिल्ला सभापति नारायण दत्त भट्टले सम्पर्कमा आउने सन्तुष्ट असन्तुष्ट नेता कार्यकर्तालाई भेटेर पार्टी र सत्ता गठबन्धनका पक्षमा माहौल बनाउन प्रधानमन्त्रीले सम्झाइ बुझाइ गरिरहनु भएको बताएका छन्। भेटघाटका क्रममा सभापति देउबाले आसन्न चुनावमा पार्टीको अवस्थाका विषयमा नेता कार्यकर्तासँग जानकारी लिने काम पनि गरेका छन्। धनगढी आएपछि प्रधानमन्त्रीको यस्तो औपचारिक चुनावी कार्यक्रम भने भएको छैन। आगामी मक्सिर 4 गते हुने चुनावमा गृह जिल्ला डडेलधुराको प्रतिनिधि सभा सदस्यका प्रत्याशी रहेका प्रधानमन्त्री देउबाले कार्तिक 17 गतेदेखि 20 गतेसम्म डडेलधुरामै बसेर विभिन्न पालिकामा भएका सत्ता गठबन्धनका चुनावी सभालाई सम्बोधन गरेका थिए। यसैबीच प्रधानमन्त्रीका स्वकीय सचिव भानु देउबाले प्रधानमन्त्री देउबाले कार्तिक 23 गते अर्थात् आज बैतडी र दार्चुलामा हुने गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका छन्। सोही कार्यक्रमलाई नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सम्बोधन गर्ने भएका छन्। कार्तिक 23 गते नै कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 को सुखरमा हुने चुनावी सभालाई माओवादी केन्द्रका अध्यक्ष दाहालले सम्बोधन गर्ने बताइएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेशसभा 2 मा बागी उम्मेदवारी दिएका नेपाली कांग्रेसका नेता गोविन्दराज जोशीले प्रधानमन्त्री शेरबहादुर देउबालाई उम्मेदवारी फिर्ता लिन ढिलो भइसकेको बताएका छन्। धनगढी स्थित पार्टी सभापति समेत रहेका देउबासँग भएको भेटघाटमा जोशीले कार्यकर्ताको भावना अनुसार आफ्नो उम्मेदवारी रहेको बताउँदै फिर्ता लिन नसकिने बताएका हुन्। सोमबार दिउँसो प्रधानमन्त्री देउबाले जोशीलाई धनगढी स्थित निवासमा बोलाएर उम्मेदवारी फिर्ता लिन आग्रह गरेकोमा उनले फिर्ता गर्न नसकिने जवाफ फर्काएका थिए। भेटमा देउबाले जोशीलाई पार्टी छाड्ने निर्णयबाट पछाडि हट्दै पार्टीमा पुगाएको योगदानलाई बचाउन पनि आग्रह गरेका थिए।
सुदूरपश्चिममा सुरक्षा चुनौतीका आधारमा मतदान स्थल र केन्द्रको वर्गीकरण गरिएको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सुरक्षालाई लक्षित गरेर मतदान केन्द्र र मतदान स्थलको वर्गीकरण गरिएको हो। प्रदेशभित्र स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न मतदान केन्द्र र मतदान स्थललाई 3 भागमा वर्गीकरण गरेर सुरक्षा सावधानी अपनाइने भएको छ। प्रदेशका 9वटै जिल्लामा गरी 352 मतदान केन्द्रलाई सुरक्षाको दृष्टिले अति संवेदनशीलको सूचीमा राखिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुदूरपश्चिममा 1161 मतदान स्थल कायम गरिएको छ। निर्वाचन सुरक्षालाई लक्षित गर्दै मतदानका लागि कायम गरिएका मतदान केन्द्र र मतदान स्थललाई 3 भागमा वर्गीकरण गरिएको छ। प्रदेशका 9वटै जिल्लाभित्र गरी 352 मतदान केन्द्रलाई अति संवेदनशील केन्द्रको रूपमा वर्गीकरण गरिएको छ। सोही अनुसारको सुरक्षा प्रदान गरिने भएको छ। सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका प्रहरी वरिष्ठ उपरीक्षक भोला बहादुर रावल। घटना घटे त्यहाँको भौगोलिक विगतता अथवा चाहिँ दुईटै पार्टी त्यही रूपमा चाहिँ राइभल रूपमा चाहिँ उस्तै छन् अथवा त्यहाँको विगत र वर्तमानको सबै एनालाइसिस गरेर अहिले यो सुरक्षा समिति जिल्ला सुरक्षा समिति वर्गीकरण गरेर पठाउँछ अनि त्यो अनुसारको चाहिँ खटन पर्ने। सुदूरपश्चिममा 404 मतदान स्थल संवेदनशील र 405 स्थल सामान्य गरी वर्गीकरण गरिएको छ। सबैभन्दा बढी कैलालीका 237 मतदान स्थल मध्ये 53 अति संवेदनशील, 131 संवेदनशील र 53 सामान्य गरेर मतदान स्थल र मतदान केन्द्रको वर्गीकरण गरिएको हो। मतदान केन्द्र तथा स्थलको गत विगतको राजनीतिक अवस्था, सुरक्षा चुनौती लगायतका आधारमा संवेदनशील, अति संवेदनशील र सामान्य गरेर वर्गीकरणकै आधारमा सुरक्षा सतर्कता बढाइने योजना छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। सुरक्षा योजना बनाएर त्यो अनुसार चाहिँ हामीले सुरक्षाकर्मी चाहिँ तत्त स्थानमा मतदान केन्द्रमा मतदान स्थलमा पठाइन्छ। कञ्चनपुरमा 66 अति संवेदनशील, 26 संवेदनशील र 40 सामान्य अवस्था गरी मतदान स्थलको वर्गीकरण गरिएको छ। जिल्लामा 132 मतदान स्थल छन्। त्यस्तै बाजुरामा 70 मतदान स्थल मध्ये 43 अति संवेदनशील, 23 संवेदनशील र 4 सामान्य छन्। बझाङमा 135 मतदान स्थल मध्ये 56 अति संवेदनशील, 58 संवेदनशील र 76 सामान्य छन्। डोटीमा अति संवेदनशील 9, संवेदनशील 30 र सामान्य 76 गरी 115 मतदान स्थल कायम गरिएको छ। त्यस्तै असमका 130 मतदान स्थल मध्ये अति संवेदनशील 60, संवेदनशील 50 र सामान्य 20 रहेका छन्। बैतडीका 129 मतदान स्थल मध्ये 31 अति संवेदनशील, 34 संवेदनशील र 64 सामान्य छन्। यसै गरी दार्चुलामा अति संवेदनशील 11, संवेदनशील 11 र सामान्य 90 गरी 112 मतदान स्थल छन्। डडेलधुराका 101 मतदान स्थल मध्ये 23 अति संवेदनशील, 41 संवेदनशील र 37 सामान्य मतदान स्थल कायम गरिएको छ। जिल्ला प्रशासन कार्यालय डडेलधुराका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी। मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलता अनुसार हामीले हाम्रो जिल्लामा भएका मतदान केन्द्रहरूलाई सामान्य, संवेदनशील, अति संवेदनशील भनेर जुन वर्गीकरण गरेका छौँ त्यो अनुसार सुरक्षा जनशक्ति खटन गर्ने काम गरेका। प्रदेशमा कुल 2146 मतदान केन्द्र छन्, जसमा अति संवेदनशील 710, संवेदनशील 778 र सामान्य 658 कायम गरिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढीको मुख्य सडक विस्तार गर्दा सेती प्रादेशिक अस्पतालको ओपीडी भवन भत्काउनु पर्ने भएको छ। सेती प्रादेशिक अस्पतालको ओपीडी भवनको 10 कोठाको विकल्प तत्काल खोज्नुपर्ने देखिएको हो। सेती अस्पतालले ओपीडी सञ्चालन गर्न निर्माणाधीन भवन र कोरोना अस्थायी अस्पताल प्रयोग गर्न सकिने बताइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फतको अस्पतालको ओपीडी सेवा स्थानान्तरणको तयारी थालिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताल मर्मतका लागि आवश्यक बजेट उपलब्ध गराउने भएको हो। सहकर्मी नारायण अवस्थीको एक रिपोर्ट। धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रको मुख्य सडक विस्तार गर्ने योजना कार्यान्वयन गर्दा सेती प्रादेशिक अस्पतालको ओपीडी भवन भत्काउनु पर्ने भएको हो। भवन भत्किँदा त्यो भवनमा रहेको बहिरङ्ग विभाग अन्यत्र सञ्चालन गर्न भवन आवश्यक परेको छ। पुरानो भवनमा सञ्चालित बहिरङ्ग विभाग कहाँ सार्ने भन्ने विषयमा अस्पतालले सामाजिक विकास मन्त्रालयसँग सहयोग माग गरेको छ। निर्माणको चरणमा रहेको भवनको भुइँतलामा बहिरङ्ग सेवा सञ्चालन गर्ने तयारीमा अस्पताल छ। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह।
विकल्पमा हामीले सामाजिक विकास मन्त्रालयलाई पनि जानकारी गरेका छौँ। हाम्रो विभागीय मन्त्रालयले 1 महिनाको लागि वैकल्पिक व्यवस्थाका लागि नगरपालिकालाई टाइम मागेका छन्, पत्र पठाइसकेका छौँ। यसपछि हामी चाहिँ नयाँ भवनमा ओपीडी व्यवस्थापन गरेर ओपीडी सेवा सञ्चालन गर्ने सोचमा छौँ। सेती अस्पतालले भवनका लागि सामाजिक विकास मन्त्रालयसँग रकम माग गरेको जनाएको हो। सामाजिक विकास मन्त्रालयले पनि अस्पताललाई आवश्यक रकमका लागि प्रक्रिया सुरु गरेको छ। मर्मत सम्भार तथा व्यवस्थापन गर्न आवश्यक रकमका लागि आर्थिक मामिला मन्त्रालयमा प्रस्ताव पठाइएको हो। सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव दीपक लामिछाने मर्मतको लागि हामीले तत्काल हामीसँग उपलब्ध बजेटबाट रकमान्तर गर्ने गरी चाहिँ अर्थ मन्त्रालय पठाउँदै पनि छौँ। समन्वय गरेर हामीले यसलाई चाहिँ तत्काल ओपीडी चाहिँ सञ्चालन गर्ने गरी व्यवस्था मिलाउँछौँ। सामाजिक विकास मन्त्रालयले सेती प्रादेशिक अस्पताललाई तत्काल मर्मत सम्भारका लागि रकम उपलब्ध गराउने भएको छ, तर बहिरङ्ग सेवा सञ्चालन गर्न भनी कुनै समस्या नहुने दावी गरिएको छ। सेती प्रादेशिक अस्पतालमा रहेको नयाँ भवन या कोरोना अस्थायी अस्पतालमा बहिरङ्ग सेवा सञ्चालन गर्न सकिने सुझाव प्रदेशको सामाजिक विकास मन्त्रालयको छ। फेरि एकपटक सचिव लामिछाने सञ्चालन गर्नको लागि 2-3 विकल्पहरूको बारेमा सोचेका छौँ। एउटा त हाम्रो अब यो कोभिड अन्तर्गत हाम्रो बनेका बिल्डिङहरू छन्, संरचनाहरू छन्, त्यसको प्रयोग गर्ने पहिलो। दोस्रो, शहरी विकास मन्त्रालयले हाम्रो अस्पताल परिसरमा जुन बिल्डिङ बनाएको छ हामीले हस्तान्तरण भएर आएको त छैन, तर तलको तला जुन जस करिब बनिसकेको अवस्था छ त्यहाँ राखेर चाहिँ ओपीडीहरू सञ्चालन गर्ने र अन्य ठाउँमा पनि मर्मत सम्भारका कामहरू गरेर चाहिँ तत्काल सेवा सञ्चालन गर्ने गरी चाहिँ हामीले सोचिरहेका छौँ। सेती प्रादेशिक अस्पतालमा संघीय सरकारको बजेटमा निर्माणाधीन अस्पताल भवनको काम समयमै सम्पन्न नहुँदा उपचार सेवा विस्तार गर्न समस्या भएको छ। पुराना भवन भत्काउनु पर्ने र नयाँ भवन निर्माणमा निर्माण कम्पनीले लापरवाही गरे। कैलालीको भजनी नगरपालिकाका बाढी पीडित किसानले हिउँदे गहुँ खेती गर्न बिउ अभाव रहेको गुनासो गरेका छन्। बाढी पीडितले बाढीले भण्डारण गरेको बिउ नष्ट गरेकाले खेती गर्ने समयमा बिउ अभाव भएको गुनासो गरेका हुन्। भजनी 8 सोनाहा फाटा फागुराम चौधरीको बाढीले घरमा भएको सबै अन्न नष्ट गरेकाले यतिखेर खेती गर्ने बिउ अभाव भएको बताएका छन्। उनी बर्खे खेती नबचेकाहरू हिउँदे खेतीको भरमा बाँच्ने भए पनि यतिखेर खेती गर्नका लागि बिउ मल र खेत जोताई गर्न अर्थ अभाव भएको समस्या रहेको बताएका छन्। किसान गर्बुलाल चौधरी पनि गहुँको बिउ नभएकाले खेती गर्न समस्या भएको बताउँछन्। भजनीकै सीता चौधरीको 3 बिघामा लगाएको धान बाली नष्ट गर्यो। गहुँ खेतीका लागि भण्डारण गरेको 1.5 क्विन्टल बिउ समेत बाढीले बगायो। कैलालीको भजनी नगरपालिकाले 276 क्विन्टल गहुँको बिउ वितरणका लागि खरिद प्रक्रिया सुरु गरेको जनाएको छ। नगरपालिकाका कृषि शाखा प्रमुख हरिलाल रेग्मीले नगरपालिकाले कृषि समूह र किसानलाई बिउ वितरण गर्ने जनाएको छ। सुदूरपश्चिममा प्रदेश सभा सदस्यका 32 क्षेत्र भए पनि एकीकृत समाजवादीले 5 क्षेत्रमा आफ्नो उम्मेद्वार पठाएको छ। समाजवादीलाई प्रदेशका 2 क्षेत्रमा गठबन्धनको साथ लिएर उम्मेदवारी दिएको छ। प्रदेश सभा सदस्यका 3 क्षेत्रमा मृतवत प्रतिस्पर्धा हुने जनाइएको छ। गठबन्धन भित्र प्रतिनिधि सभामा 16 मध्ये 3 क्षेत्रमा उम्मेदवार उठाएको समाजवादी अहिले मतदाता रिझाउनमा व्यस्त छ। मक्सिर 4 गते हुने आम निर्वाचनका लागि मत माग्न एकीकृत समाजवादी नागरिकका घर दैलो गइरहेको छ। उक्त पार्टीका उम्मेदवारहरू पनि निर्वाचनमा जित्ने आफू ढुक्क रहेको दावी गर्दै आएका छन्। सहकर्मी रोशन भट्टको एक रिपोर्ट। सुदूरपश्चिमको प्रदेशसभा सदस्यमा प्रत्यक्षतर्फ 32 क्षेत्र छन्। 32मा एकीकृत समाजवादीका भागमा 2 क्षेत्र मात्रै परेको हो। गठबन्धनले 2 क्षेत्र मात्र दिएपछि अन्य 3 क्षेत्रमा समाजवादीले एक्लै प्रतिस्पर्धा गर्दैछ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 को प्रदेशसभा 2 र कैलालीकै निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेशसभा 1 समाजवादीको भागमा परेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 को 1 मा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री र निर्वाचन क्षेत्र नम्बर 3 को 2 मा अमरबहादुर साउदले उम्मेदवारी दिएका छन्। कञ्चनपुर 2 को 2, कञ्चनपुर 3 को 1 र बैतडीको प्रदेशसभा 1 मा समाजवादीले उम्मेदवारी दिएको छ। कैलालीको 2 क्षेत्र बाहेक अन्य क्षेत्रमा गठबन्धनको साथ छैन। प्रदेशको 32 क्षेत्र मध्ये 5 मा समाजवादीले उम्मेदवार उठाएको हो। प्रदेशसभा सदस्यका उम्मेदवार दीर्घबहादुर सोडारी। अब हामी घर दैलो कार्यक्रम टोलमा वडामा गइ नै रहेका छौँ। अब जनताको सकारात्मक रेस्पोन्स छ। अरबौंका विकास आयोजनाहरू हामीले हाम्रो निर्वाचन क्षेत्रमा सुरु गरेका छौँ। कतै सम्पन्न भइरहेका छन्, कतै सुरुवातको चरणमा छन्, कतै ठेक्का लाग्ने चरणमा छन्। यी सबै आयोजनाहरूलाई सम्पन्न गर्न र जनताको संविधान लोकतन्त्रको रक्षाका लागि, मुलुकको समृद्धिका लागि र हाम्रो निर्वाचन क्षेत्रको विकास र समृद्धिका निम्ति जनताहरू हामीलाई सकारात्मक ढङ्गले रेस्पोन्स गरिरहेको कुरा जानकारी गराउन चाहन्छौँ। चुनावमा होमिएको समाजवादीले कैलाली 3 को प्रदेश 2 मा अमरबहादुर साउदले निर्वाचनमा पठाएको छ। सत्ता गठबन्धनको साथमा साउदलाई प्रदेशसभाको उम्मेदवार बनाइएको हो। साउद
चुनावका मुख्य प्रतिस्पर्धीका रूपमा एमाले नागरिक उन्मुक्ति पार्टी लगायत दलका उम्मेद्वारहरू रहेका छन्। कैलालीका दुवै क्षेत्रमा समाजवादीका उम्मेद्वार सहज रूपमा विजयी हुने दावी गरिएको छ। यो पटक पनि यो अहिले वाम काङ्ग्रेस गठबन्धनले सबै सुदूरपश्चिमको सबै क्षेत्र हामीले गरेका छौँ। कञ्चनपुरका दुई क्षेत्रमा पनि समाजवादीका नेता चुनावी मैदानमा छन्। प्रदेश सरकारका मन्त्री समेत भएका दुई नेता प्रतिस्पर्धामा रहेका हुन्। कञ्चनपुर 3 को प्रदेश 1 मा प्रकाश रावल एमालेका सुरेन्द्र विष्ट र माओवादीका टेकेन्द्र भट्टसँग प्रतिस्पर्धा गर्दैछन्। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2 को 2 मा लालबहादुर खड्का चुनावी मैदानमा छन्। उनका मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसका बहादुर थापा र एमालेका कृपाराम राणा देखिएका छन्। कञ्चनपुरमा समाजवादीका उम्मेद्वारलाई गठबन्धनका दलहरूको साथ छैन। मित्रवत रूपमा उनीहरू चुनावमा होमिएका हुन्। प्रदेशसभा सदस्यका उम्मेद्वार लालबहादुर खड्का खास गरिकन कोरोना लगायतका अन्य विषयमा पनि जनतालाई सहजीकरण गर्ने काममा मन लाग्यो। त्यसो हुनाले अहिले जनताबाट मैले एकदमै न्यानो माया पाएको छु र ठुलो सहानुभूति छ। बैतडीको प्रदेश 1 मा पनि समाजवादीका नरेन्द्र विष्ट चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसका वीरबहादुर विष्ट, एमालेका सुरेन्द्र पाल र स्वतन्त्र हरिमोहन भण्डारीसँग उनले प्रतिस्पर्धा गर्ने भएका हुन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम विश्वविद्यालयले आउँदो डिसेम्बरमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय महेन्द्रनगरमा सोमबार पत्रकार सम्मेलन गरी सो सम्मेलनको तयारीबारे जानकारी दिएको हो। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अम्बराज जोशीले सुदूरपश्चिम प्रदेशबारे ज्ञान निर्माणका लागि आउँदो डिसेम्बर 12 देखि 14 तारिक अर्थात् मक्सिर 26 गतेदेखि 28 गतेसम्म अन्तर्राष्ट्रिय सम्मेलन गर्ने तयारी भइरहेको बताएका छन्। सुदूरपश्चिम क्षेत्र भौगोलिक, धार्मिक, सांस्कृतिक, साहित्यिक, प्राकृतिक तथा वातावरणीय रूपमा धनी क्षेत्र रहेको र यस क्षेत्रमा सम्भावनाहरूको बारेमा अध्ययन अनुसन्धान गरी प्रवर्धन गर्ने उद्देश्यले सम्मेलन गर्न लागेको बताइएको छ। विश्वविद्यालय ज्ञान उत्पादनको क्षेत्र भएका कारण त्यसलाई विस्तार गर्ने थलोका रूपमा अक्सफोर्ड विश्वविद्यालय र ब्रिटेन नेपाल एकाडेमिक काउन्सिलसँग समन्वय गरी सम्मेलन हुन लागेको हो। सुदूरपश्चिम विश्वविद्यालयको इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुन गइरहेकाले यसले विभिन्न विधाको विकासलाई अध्ययन अनुसन्धान गर्न मद्दत गर्ने विश्वास लिइएको छ। हुलाकी राजमार्गमा पर्ने कैलालीको भजनी नगरपालिका स्थित कान्द्रा नदीको पुल 12 वर्षदेखि अल्पत्र छ। पुलका 4वटा स्पानमध्ये हालसम्म 3 निर्माण पूरा भएका छन्। 2068 जेठ 31 गते पुल निर्माणका लागि सम्झौता गरेको लामा बिल्डर्स, साल्पा शेर्पा, पिरुवा जेबीलाई पुल निर्माणका लागि आगामी चैत मसान्तसम्मको समय अवधि छ। एकमात्र स्पानको काम बाँकी छ। कैलालीको कान्द्रा नदीको पुल निर्माणको काम 12 वर्षदेखि अल्पत्र रहेका बेला धनगढीमा 3 र कञ्चनपुरमा 1 पुल निर्माणको ठेक्का भएको छ। धनगढीको वडा नम्बर 8 तथा वडा नम्बर 1 र 2 लाई जोड्ने पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएको हो। कञ्चनपुरको दोधा नदीमा पुल निर्माणका लागि डिजाइनको काम हुँदैछ। साप्ताहिक स्तम्भ हाम्रो सडक। हुलाकी राजमार्गमा पर्ने कैलालीको कान्द्रा नदीमा 4 स्पानको पुल निर्माणका लागि 2068 जेठ 31 गते सम्झौता भयो। पुल निर्माणका लागि लामा बिल्डर्स, साल्पा शेर्पा बिरुवा जेबीसँग सम्झौता भएको झण्डै 12 वर्ष भएको छ। 4 करोड 42 लाख रुपियाँ लागत रहेको पुलको लम्बाइ 100 मिटर र चौडाइ 7.2 मिटर रहेको छ। पुल निर्माणको काम भने अलपत्र छ। हुलाकी राजमार्गले चैत मसान्तसम्मका लागि समय थप गरेको छ। हुलाकी राजमार्ग योजनाकारले धनगढीका प्रमुख जोशी 4 करोड 42 लाख भ्याटसहित निर्माण कम्पनी यसको लामा बिल्डर्स, साल्पा शेर्पा, बिरुवा जेबी। अहिले त्यो मध्ये बिरुवाले काम गर्दैछ भनौँ न, तर नाम त सबैको आयो। अहिलेलाई हाललाई म्याद यसको चैत मसान्त। हुलाकी राजमार्ग अन्तर्गत धनगढी उपमहानपालिकाको वडा नम्बर 8 को राधा स्वामी तथा वडा नम्बर 1 र 2 लाई जोड्न शान्ति टोलमा पुल निर्माणका लागि सम्झौता गरिएको छ। दुवै पुल निर्माणका लागि 2078 फागुन 19 गते मालिका निर्माण सेवा प्रणाली महेन्द्रनगरसँग सम्झौता भएको थियो। वडा नम्बर 8 मा 4 करोड 13 लाख तथा वडा नम्बर 1 र 2 को पुलको 4 करोड 10 लाखमा सम्झौता भएको हो। 2080 असार मसान्तसम्म सडक निर्माणको समय अवधि रहेको छ। दुईटा एकै मितिमा सम्झौता भएको निर्माण व्यवसायी मालिका निर्माण सेवा प्रणाली अहिले तपाईको 8 नम्बर वाला यो उसमा काम जगको काम गर्दैछ हैन। 1 र 2 जोड्ने तयारीमा छ। यो र यो लगभग एउटै निर्माण व्यवसाय हो, सँगसँगै नै गर्न सक्छ। कञ्चनपुरको दोदा नदीमा पनि नयाँ पुल निर्माणको सम्झौता भएको छ। दोदा नदीमा 1 लेनको पुल रहेकाले डबल लेनको नयाँ पुल निर्माणको सम्झौता भएको हो। दोदामा शान्ति निर्माण सेवासँग 2079 असार 5 गते 33 करोड 55 लाखमा पुल निर्माणको सम्झौता भएको छ। निर्माण कम्पनीले 2082 भित्र पुल निर्माणको काम पूरा गर्नुपर्नेछ। डबल लेनको पुलको डिजाइन र पुल निर्माणका लागि सम्झौता गरिएको हो। हुलाकी राजमार्ग योजनाकारले धनगढीका प्रमुख जोशी डिजाइन र निर्माण ठेक्का भनेर डिजाइन एन्ड बिल्ड ठेक्का भन्छ सर। पुलको डिजाइन पनि उसैले गर्छ, निर्माण पनि उसैले गर्छ। अहिले चाहिँ डिजाइनको काम हुँदैछ। डिजाइन मोटामोटी ठिकै अवस्थामा छ भनौँ न। सर्वे भएर सर्वे
डिजाइनको काम छ अहिले। पुल चाहिँ सबै अब डबलले नै हुन्छ। पुरानो चाहिँ सिङ्गल भएको कारणले नै यो पुल आवश्यक भएको डबलै बन्छ। दोहोरो यातायात नयाँ पुलबाटै चल्छ सर। पुरानो यथावत रहे पनि दोहोरो नयाँबाट दोहोरो नै चल्छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सक्यो। नमस्कार। अब बाँकी प्रसङ्गहरू। कैलालीको गोदावरी नगरपालिका 1 मा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सोमबार सुपप्र 01010 प 369 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई राति दुर्घटना भएको हो। प्रहरीका अनुसार मोटरसाइकल चालक कञ्चनपुरको लालझाडे गाउँपालिका 4 चाहिँ शिविरका 32 वर्षीय राजु चौधरीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको सिद्धि प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। यता मोटरसाइकल अनियन्त्रित हुँदा कञ्चनपुरका एकजनाको मृत्यु भएको छ। जिल्लाको बेतकोट नगरपालिका 5 पोलखरी स्थित मोटरसाइकल दुर्घटना हुँदा 27 वर्षीय वसन्त जोशीको मृत्यु भएको हो। प्रहरीका अनुसार सोमबार राति सुपप्र 01010 प 1071 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक जोशीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। र आमाको माया छात्रावास धनगढीमा पुस्तकालय स्थापना गरिएको छ। अभिभावकविहीन विद्यार्थीलाई आश्रय दिइरहेको धनगढी तारानगर स्थित आमाको माया छात्रावासमा सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीएका विद्यार्थीहरूले पुस्तकालय स्थापना गरेका हुन्। एसपीएको स्थानीय तहमा अध्ययनरत विद्यार्थीहरू रोशन खत्री, कञ्चन साउद लगायतको टोलीले उक्त पुस्तकालय स्थापना गरेको बताइएको छ। एसपीए कलेजका प्रबन्ध निर्देशक सुभाष शाहीले एक कार्यक्रमका बीच सोमबार लाइब्रेरीको उद्घाटन गरेका हुन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूर पहाडमा राति 2 बजे गएको भूकम्पले धेरै घरमा क्षति। डोटीमा भूकम्पमा परि 6 जनाको मृत्यु, 5 जना घाइते। धनगढीको मुख्य सडक विस्तार गर्न सेती अस्पतालको ओपीडी भवन भत्काउनु पर्ने, ओपीडी सेवा सञ्चालनमा समस्या। कोरोना अस्थायी अस्पतालमा ओपीडी सार्ने तयारी। सुदूरपश्चिम प्रदेशमा 352 मतदान स्थल अति संवेदनशीलको सूचीमा। सुरक्षा संवेदनशीलता आधारमा मतदान केन्द्र र मतदान स्थलको वर्गीकरण। प्रदेश सभाका 32 मा 5 क्षेत्रमा एकीकृत समाजवादीका उम्मेद्वार मतदाता रिसाउँदै। सुदूरपश्चिमका 2 क्षेत्रमा गठबन्धनको साथ, 3 क्षेत्रमा मृतपथ प्रतिस्पर्धा। र हुलाकी राजमार्गको कान्त्रा नदीमा सम्झौताको 12 वर्षसम्म पुल निर्माण भएन। धनगढीमा 2 नयाँ पुल निर्माणका लागि ठेक्का। कञ्चनपुरको दोता नदीमा नयाँ पुल निर्माण हुँदै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समय एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।